Namaste. मैं डॉक्टर जेपी जयसवाल सीनियर फिजिशियन तथा कार्डियोलॉजिस्ट यस अस्पताल में विगत 18 वर्ष देखि कार्यरत छु नॉर्वेक इंटरनेशनल हॉस्पिटल में पोस्ट कोविड कॉम्प्लिकेशन को बारे में मैं कई टिप्स एंड ट्रिक्स दिन गइरा निसंतान संबंधी विभिन्न समस्या को सफल उपचार अब नेपालमै संभव छ वात्सल्य नेचुरल आईवीएफ पहिला चाहिँ पोस्ट कोविड जुन प्रब्लमहरू भइराछ जुन पोस्ट कोविड पश्चात चाहिँ जुन धेरै पेशेंटहरू अहिले चाहिँ आइराछन् अब के प्रब्लम हुन छ पोस्ट कोविड भनेको पहिला पोस्ट कोविड भनेको सिम्पटम्स भनेको के हो भन्दाखेरि पोस्ट कोविड सिन्ड्रोम हुन्छ एउटा र एउटा चाहिँ पो लङ कोविड भनेर हुन्छ अब यो अथवा लङ कोविड भनौँ वा पोस्ट कोविड भन्नाले कोविड भइसकेपछि हस्पिटलबाट डिस्चार्ज भएर अथवा घरमा क्वारेन्टाइनबाट डिस्चार्ज भएर ठिक भइसकेपछि हामीले केलाई पोस्ट कोभिड सिम्पटम्स भन्ने सबभन्दा पहिला चार हप्तासम्म यदि यी लक्षणहरू देखियो भने त्यसलाई चाहिँ हामीले पोस्ट कोभिड सिम्पटम्स सबभन्दा पहिला त के बुझ्नु पऱ्यो भने अलिकति पनि हिँड्ने भने श्वासमा हुने अर्को कुरा एकदमै थकाइ लाग्ने इजी फेटिकेबिलिटी भनिन्छ त्यसलाई धेरै थकाइ लाग्ने त्यसपछि हजुरको हिँड्दाखेरि चाहिँ श्वासमा हुने एकदमै विकनेस हुने कसै कसैलाई ब्लड प्रेसर पनि बढ्ने कसैलाई चाहिँ न्युरोलोजिकल सिम्पटम जस्तै डिप्रेसन जस्तो डिप्रेसनको सिम्पटम्सहरू हुने निन्द्रा नलाग्ने धेरै झर्को लाग्ने यी कुराहरू चाहिँ देखिएको छ बढी मात्रामा र एकदमै थकाइ अलिकति हिँड्ने बित्तिकै चाहिँ एकदम थकाइ लागिहाल्ने त्यस्तो चाहिँ सिम्पटम्सहरू देखिएको छ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी पोस्ट कोभिडलाई अब म सबैलाई के आग्रह गर्न चाहन्छु सबैलाई कि कोभिड भइसकेपछि डक्टरको परामर्श लिन यी सिम्पटम्सहरू छ भने डक्टरको परामर्श लिन एकदमै जरुरी छ अब यसमा परामर्श किन लिने भन्दाखेरि दुई तिनवटा कुराहरू हुन्छ जुन चाहिँ एकदमै याद गर्नुपर्ने मुटुमा के ब्रेनमा के अरू सिम्पटम्स मुटुमा के हुन्छ भने रगतको थक्काहरू जमेर कहिलेकाहीँ हार्ट एट्याक हुने हुन्छ कहिलेकाहीँ चाहिँ श्वासमा धेरै हुने किन हार्ट फेलियर हुने सिम्पटम्सहरू देखिएको छ मुटुमा अर्को चाहिँ ब्रेनमा के सिम्पटम्स देखिन्छ टाउकोमा के सिम्पटम्स भनिन्छ सिजर आउने भनेको छारे रोग जस्तो हुने त्यसपछि तपाईँको पार्किन्सोनिजम जस्तो सिम्पटम्सहरू आउन थाल्छ तेस्रोमा चाहिँ पो यसलाई ब्रेनमा भनौँ न साइकियाट्रिक सिम्पटम पोस्ट ट्रोमाटिक स्ट्रेस सिन्ड्रोम भन्छ कि पोस्ट ट्रोमाटिक स्ट्रेस सिन्ड्रोम भनेको धेरै दिनसम्म आइसियु सिसियुमा बसिसकेकोलाई चाहिँ बाहिर निस्किँदाखेरि कस्तो एकदमै ट्रमामा बाट निस्केको जस्तो हुन्छ यही त्यो कुराहरूलाई हामीले ध्यान पार्किन्सोनिजम हुने छारे रोग हुने स्ट्रोक हुने स्ट्रोक भनेको प्यारालाइसिस जस्ता कुराहरू पनि देखेका छन् अब अर्को सिम्पटम्सहरू भनेपछि सबभन्दा बढी अहिले देखिएको सिम्पटम्स चाहिँ एकदमै शरीरमा चाहिँ एकदमै ताकतै नभएको श्वासमा हुने अनि पोस्ट कोभिड फाइब्रोसिस भन्ने पनि हुन्छ एउटा पोस्ट कोभिड फाइब्रोसिस भनेपछि कोभिड भएर निस्किसकेका पेसेन्टहरूलाई चाहिँ दमको दम जस्तो हुने अलिकति हिँड्ने बित्तिकै दम जस्तो अब यसलाई चाहिँ कसरी हामीले रोकथाम गर्ने भने डाक्टर कहाँ आउनु पऱ्यो हामीले नर्विक अस्पतालमा चाहिँ पोस्ट कोभिड क्लिनिक खोलेका छौँ मैले पनि चलाइरहेको छु त्यो क्लिनिकलाई आउनुहोस् पोस्ट कोभिड हाम्रो प्याकेज छ त्यो प्याकेज पनि गर्नुहोस् त्यसमा हामीले चाहिँ जसलाई चाहिँ एकदमै गाह्रो भएको छ त्यसलाई सिटी स्क्यान एचआर सिटी पनि गर्छौँ तर चेस्ट एक्सरेबाटै हामीले बढी कुराहरूलाई चाहिँ थाहा पाइन्छ र बाँकी चाहिँ एन्टिबडी कति छ स्ट्रेसमा भएपछि सबैले सोध्ने गर्छन् कि कति एन्टिबडी छ मेरो शरीरमा रोगप्रति लड्ने क्षमता कतिको छ मेरो शरीरमा फेरि कोभिड भयो भने ती कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ ब्लडको चाहिँ डिडाइमर हेर्नुपर्ने हुन्छ कि रगत मोटो भएको छ कि छैन डिडाइमर सिआरपी भन्ने हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ त्यही सब प्याकेज एउटा सानो प्याकेज बनाएका छौँ र एउटा काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ जसलाई चाहिँ पोस्ट ट्रोमा यो कोभिड स्ट्रेस सिन्ड्रोमहरू अथवा चाहिँ डिप्रेसन इन्सोमनिया निन्द्रा नलाग्ने कुराहरूमा Thank you.